आदरणीय दर्शक महानुभावहरू नमस्कार। म देवेन्द्र पौडेल इलामको चुलाचुली गाउँपालिकाभित्र रहेर विभिन्न विषय विज्ञता हासिल गर्नुभएका विभिन्न जिम्मेवार व्यक्तिहरू, सरोकारवाला, जवाबदेही तथा सम्बन्धित व्यक्तिहरूसँग गरिने यो विशेष कुराकानीको यो श्रृङ्खलामा तपाईँ दर्शक महानुभावहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यतिखेर चुलाचुली गाउँपालिकामा 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता तयारीका लागि तीव्र गतिमा काम अगाडि बढाइराखिएको छ र यसै सन्दर्भमा चुलाचुली गाउँपालिकामा आगामी पौष 20 गतेदेखि सञ्चालन हुने 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको तयारी के कस्तो तरिकाले अगाडि बढिरहेको छ र यो प्रतियोगितामा के कस्ता खेलकुदका प्रतियोगिताहरू हुनेछन् लगायतका विषयहरूमा कुराकानी गर्न आज हामीसँग पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन, व्यवस्थापन तथा निर्देशन समितिका सदस्य सचिव रुद्रप्रभात गिरीसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् हाम्रा आजका अतिथि रुद्रप्रभात गिरीलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई स्वागत छ हाम्रो विशेष कार्यक्रममा। धन्यवाद। 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता चुलाचुली गाउँपालिकामा सञ्चालनको एकदम पूर्व सन्ध्यामा छ। यसको तयारी कस्तो भइरहेको छ सर, बताइदिनुस् न। यसको तयारी अलिकति तयारीमा हाम्रो अलिकति ढिलाइ चाहिँ भयो, तथापि अहिले हाम्रो द्रुत गतिमा तयारी भइरहेको छ। अहिले सबै विद्यालयहरू आफ्नो आन्तरिक तयारी गरिरहेका छन् अनि सबै विद्यालयबाट फारम सङ्कलन गरेर त्यसलाई रुजु गर्ने काम भइरहेछ, इमिससँग रुजु गर्ने काम भइरहेछ। त्यो आजदेखि त्यो काम भइरहेछ, आज र भोलि त्यो काम हुन्छ। अनि खेल मैदानमा पनि खेल मैदानलाई व्यवस्थित गर्नको लागि पानी पटाउने काम अब भोलिदेखि हामी ट्र्याक कोर्ने काम त्यो हुँदैछ। अब जस हाम्रो पूर्व तयारी लगभग भइसक्यो। अब अहिले यस पटकको यो प्रतियोगितामा चुलाचुली गाउँपालिका भित्रका कति विद्यालय र कति खेलाडीहरू सहभागी हुँदैछन्? ठ्याक्कै यति खेलाडी भन्न चाहिँ अब अलिकति हाम्रो जम्मै रुजु भइसकेको छैन, त्यो भएकोले गर्दा अप्ठ्यारो छ। तर अहिले हाम्रो ट्याक्कै भन्नुपर्दा 8वटा सामुदायिक माध्यमिक विद्यालय छन्, ती 8वटा विद्यालयहरू सहभागी हुन्छन्। अरू संस्थागत 2टा माध्यमिक विद्यालय छन्, उनीहरू सहभागी हुन्छन्। अब आधारभूत विद्यालयहरू सामुदायिक विद्यालय आधारभूत 2टा छन्, उनीहरू पनि केहीमा सहभागी होलान्, जम्मैमा सहभागी हुन सक्दैनन्। अनि संस्थागत आधारभूत विद्यालयहरू पनि 4वटा रहेका छन्। उनीहरूले कुन कुन खेलमा सहभागी गर्छन् भन्ने कुराको चाहिँ ट्याक्कै आजै रुजु हुँदै गरेकोले गर्दा आँकडा छैन। जो सरदरमा लगभग त्यहाँ 250-300-400 खेलाडीहरू सहभागी हुन्छन्। जस्तो यो राष्ट्रपति रनिङ सिलमा चाहिँ विशेष गरी के कस्ता खेलहरू चाहिँ खेलाइन्छ, अर्थात् के कस्ता खेलहरूको चाहिँ प्रतियोगिता हुन्छ ती पनि बताइदिनुहोस्। क्याटेगोरी छ हैन, जस्तो भलिबल छ छात्र छात्रा, हजुर, कबड्डी छ छात्र छात्रा, हजुर, त्यस पछाडि रिले छ छात्र छात्रा। समूहमा हुने यति हो। एकलमा अब अर्को एउटा मार्शल आर्ट छ, मार्शल आर्टमा अरू 3टा विधा हुन्छ, मार्शल आर्ट भित्र 3टा विधा हुन्छ। अब त्यो मार्शल आर्ट पट्टिको पाटोमा अहिले हाम्रोमा लगभग 2टा विधा मात्रै चल्छ होला भन्ने लागिरहेछ। मार्शल आर्ट कराते र उसु मात्रै चल्छ। अर्को एउटा विधा हाम्रो चल्दैन, यहाँ हाम्रोमा प्रशिक्षण भएको छैन। त्यस पछाडि हाई जम्प, लङ जम्प, ट्रिपल जम्प हैन, त्यो फिल्डको हाई जम्प, लङ जम्प, ट्रिपल जम्प, ज्याभलिङ थ्रो, सर्ट पुट यो फिल्डमा भयो। ट्र्याकमा चाहिँ 100 मिटर, 200 मिटर, 400 मिटर दौड, त्यस्तै गरेर 800 मिटर, 1500 मिटर, 3000 मिटर, यो 2टै छात्र छात्राकै भएर चल्छ। यो चाहिँ जस्तो यो राष्ट्रपति रनिङ सिल त एउटा उत्सवको रूपमा, पर्वकै रूपमा सञ्चालन हुन्छ। अब यसमा विद्यार्थीहरूको चाहिँ सहभागिता कस्तो पाउनु भएको छ? मतलब विद्यार्थीहरू कतिको उत्साहित छन् यो प्रतियोगितामा सहभागी हुनका लागि? विद्यार्थीहरू अब विद्यालयले अलिकति उत्सुकता थप्ने हो हैन। हजुर, विद्यार्थीहरू स्वतः स्फूर्त रूपमा उत्साहित हुने गरीको वातावरण चाहिँ वास्तवमा छैन। ट्याक्कै भन्नुपर्दा जस्तो उनले यहाँ स्थानीय तह जित्छ के पाउँछ भन्ने कुरा रह्यो कि हामी त्यो खेल खेल्दै गरेकोलाई हेऱ्यौँ भने, जस्तो हामीले कबड्डीलाई हेऱ्यौँ भने कबड्डी हेर्दै गर्दाखेरि त जो खेलाडीको अभिभावकले हेर्न आयो भने फेरि म पठाउँदिनँ भन्ने गरेको देखिन्छ, त्यस्तो च्यालेन्जिङ देखिन्छ हैन। तथापि उनीहरूले
जिते भने पनि गोल्ड मेडल भनेर एउटा मेडल दिने मात्रै छ हैन? सामान्य मेडल अरू केही दिइन्छ। छैन। अब यहाँ हुँदाका अब चुलाचुलीकै विद्यालयको हैसियतलाई हेर्ने हो भने प्रोत्साहन गर्नका लागि सामान्य यसो पुरस्कार थप गरेर दिने व्यवस्थापन सामान्य होला। हजुर, हजुर। अब त्यत्रो ठुलो हैसियत, अब ठुलो पुरस्कार दिने हैसियतको विद्यालय कुनै पनि छैनन्। त्यो भएकोले गर्दाखेरि अलिक खेलाडी विद्यार्थीहरूमा चाहिँ उत्सुकता नभएको पाइन्छ। तथापि आन्तरिक रूपमा विद्यालयहरूले उत्सुकता थपेर पनि खेललाई आकर्षक बनाउने तपाईले भने जस्तै त्यो एउटा पर्वकै रूपमा हो। हजुर, हजुर। र यो पर्वकै रूपमा लानको लागि चाहिँ यसलाई चाहिँ अलिकति गभर्नमेन्टहरूले पनि व्यवस्थापन हेर्ने पक्षले अलिकति राम्रो तरिकाले गर्नुपर्छ कि भन्ने हैन। जस्तो पहिला राष्ट्रपति रनिङ सिलका लागि भनेर केन्द्रबाट पनि थोरै बजेट छुटिन्थ्यो। त्यो नामै बेगरको बजेट छुटिन्थ्यो। अहिले त्यो बजेट पनि काटिएको छ के फेरि स्थानीय सरकारले गर्नुपर्छ सबै हैन। सबै कुरा त्यो भएकोले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परिस्थिति परेको। यो भनेको त राष्ट्रको लागि खेलाडी उत्पादन गर्ने ठाउँ हो। यो त जग हो। जगमा नै हामीले हलिँदै गरेको जग स्थापना गर्यौं भने केन्द्रमा पुग्दा कस्तो पुग्छन् होला भन्ने गरीको अवस्था चाहिँ छ। भनेपछि विद्यार्थीहरूको सहभागिता राम्रै छ, तर त्यसमा अलिकति उत्प्रेरणाको चाहिँ कमी भयो भन्ने तपाईको आशा? उत्प्रेरणा प्रदान चाहिँ गर्नुपर्छ हैन। जस्तो म आफू संलग्न भएको विद्यालयले हाम्रोबाट खेल्दै गरेका खेलाडी भाइ बहिनीहरूले गोल्ड मेडल ल्याए भने सिंगल इभेन्ट्समा प्रति गोल्ड मेडल 1000 पुरस्कार दिने गरेको छ थप। हजुर, हामीले दिने गरेको हैन, विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर त्यो दिने गरेको छ उनीहरूलाई त्यो उत्साहका लागि। अनि सामूहिक खेलमा जस्तो सामूहिक खेलमा रिलेमा अलि थोरै खेलिन्छ, 4 जना राखेर खेलिन्छ। त्यसलाई एउटा गोल्ड ल्यायो भने 3000 दिने गरेको छ। अनि अब कबड्डी र भलिबल अलि धेरै खेलाडी सहभागी हुन्छन्, 9 जना 10 जना खेलाडी सहभागी हुने भएकाले गर्दा पनि त्यसमा हाम्रो चाहिँ अब व्यवस्थापन समितिले 5000 दिने निर्णय गरेको छ हैन। त्यो एउटा उत्साहका लागि हो, तर त्यो पनि सबैतिर छैन कि। किन पनि छैन भने सबै विद्यालयको त्यो हैसियत नहोला नि त। हामीले चाहिँ जे यताउता जोडजाड गरेर अरूसँग केही गरेर भए पनि त्यो व्यवस्थापन गरेको छौं। तथापि त्यो व्यवस्थापन विद्यार्थीलाई चाहिँ पुरस्कारकै रूपमा दिन सक्ने गरी हुने हो भने चाहिँ अझ धेरै उत्साह हुन्थ्यो। हामीले त्यो दिन थालिकन निकै राम्रो उत्साह छ हैन। विद्यार्थीहरू राम्ररी अभ्यासमा आइरहेका छन्। त्यो गर्न सक्यो, विद्यार्थीलाई उत्साह थप्न सक्यो भने चाहिँ खेलाडी उत्पादन गर्ने बाटो चाहिँ हो राम्रो। सायद त्यही भएर पनि होला निरन्तर चुलाचुली गाउँपालिकामा बालज्योति नै प्रथम भइरहेको छ विगत 2-3 वर्षदेखि होला हैन। अनि गौरवै गर्नुपर्छ, हामीले 3-4 वर्ष अगाडिदेखि हामी जितिरहेका छौं हैन। अहिलेसम्म ठ्याक्कै भन्नुपर्दा हामी 16औं राष्ट्रपति रनिङ सिल भन्दैछौं हैन। तर ठ्याक्कै भन्नुपर्दा यो 6औं जति मात्रै हुन्छ होला स्थानीय तहले खेलाएको छ। त्यसमा 4 वटा चाहिँ हामीले जितेका छौं। 4 वटा हामीले जितिसक्यौं। 5 वटा भएछ, 4 वटा हामीले जित्यौं, एउटा मात्रै फरक अरूले जितेको हो हैन। त्यो भइरहँदाखेरि अब हामीले थपेको उत्साहले नै होला भन्ने पनि लाग्छ एउटा चाहिँ हैन। अब अरू विविध पक्षहरू पनि हुन सक्लान्। विद्यार्थी आफैमा पनि अब विद्यालयले जितेपछि त्यसको इज्जतका लागि भनेर विद्यार्थी आफै पनि अलिक लागि पर्छन् हैन। गर्दैनौ हुँदैन यसपालि छैन भन्दै पनि विद्यार्थीहरू होइन गर्नुपर्छ भन्नेतिर पनि पुगेका छन् कि अहिले हैन। हाम्रो त्यो एउटा साख छ, साखलाई जोगाउनु पर्छ भनेर विद्यार्थी आफै पनि उत्प्रेरित भएको, त्यो तरिकाले उत्प्रेरित पनि भएको छन् एउटा। अनि अर्को के छ भने अब चाहिँ हामी बालज्योतिलाई हराउनुपर्छ भनेर अरू विद्यार्थीहरू पनि, अरू विद्यालयका विद्यार्थीहरू पनि तयारी राम्रो गर्न प्रयास गरिरहेको पाइएको छ। जस्तो यो वर्षमा एकचोटि सञ्चालन हुन्छ र वर्षभरि यसको चाहिँ चर्चा परिचर्चा चलिरहन्छ गाउँघरमा, सार्वजनिक स्थलमा। सँगसँगै अभिभावकहरूले चाहिँ यो प्रतियोगिता प्रति कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईहरुसँग? यो कस्तो छ भने अभिभावकहरू त्यति धेरै उपस्थिति पनि रहँदैनन् चाहिँ हैन। उनीहरूले त्यो खासै त्यस्तो प्रतिक्रिया दिएका छैनन् हैन। त्यस्तो खास ठुलो प्रतिक्रिया दिँदैनन्। दिइहाल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अब हामी पनि प्रत्यक्ष सहभागी भएर हेर्न पाएको भए हुन्थ्यो भन्ने अभिभावकको छ। अथवा हामीले विद्यार्थी मार्फत पत्रचारै गर्न त अब सम्भव भएन हैन। मौखिक रूपमा अभिभावकमा पनि खबर पुगोस् भनेर जानकारी सञ्चय गराएको छ। तर अभिभावकहरूको पनि के भने खेलाडी खेलिसकेपछि
धेरै त घाइते हुन्छन् है। हजुर मुख्यतया अब यो एकदमै रिस्कीको गेम भनेको चाहिँ कबड्डी नै छ। कबड्डीमा चाहिँ साह्रै धेरै घाइते हुने भएकोले गर्दाखेरि कम्ती त्यसमा एउटा केही तथामिक उपचार मात्रै पनि कहिलेकाहीँ पुर्याउन सकिँदैन। तर त्यसमा चाहिँ अलिकति इन्सुरेन्सको व्यवस्था भए, स्थानीय तहबाटै इन्सुरेन्सको व्यवस्था भए होइन, जस्तो हात भाँचिएला त्यो अवस्थामा कहिलेकाहीँ त त्यो अवस्था पर्छ, हामीले कतिपल्ट हामीले 50-60,000 70,000 तिरेर उपचार गराएका छौँ। त्यो अवस्थासम्म भएको छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ इन्सुरेन्सको व्यवस्था स्थानीय तहले जस्तो विद्यालयबाट छनौट भइसकेपछि जुन पालिका स्तर गराउँछौँ हामी, अब यही पुस 20 गतेदेखि सञ्चालन भइरहेको छ चुलाचुली गाउँपालिकामा। अब पालिका स्तरमा खेल्ने खेलाडीलाई चाहिँ कम्तीमा पालिकाले इन्सुरेन्सको व्यवस्था गरिदिने हो भने, स्थानीय सरकारले इन्सुरेन्सको व्यवस्था गरिदिने हो भने, जिल्लामा खेल्न जाँदै गर्दा जिल्लाले इन्सुरेन्सको व्यवस्था गरिदिने हो भने विद्यार्थीलाई पनि उत्साह हुन्छ कि मेरो लागि गरिदिने रहेछ नि त, कम्ती उपचार हुने रहेछ भन्ने हुन्छ। अभिभावकलाई पनि खर्च हाम्रो जाने हो कि भन्ने त्रास पनि रहँदैन होइन। अब अहिले त समस्या त खर्चको हुन्छ, त्यसले गर्दा त्यो इन्सुरेन्ससम्मको व्यवस्था गर्न सकिने हो भने चाहिँ अझ धेरै उत्साह हुन्छ। किनभने अहिले अभिभावकहरूले प्रत्यक्ष खुलेर आफ्ना नानी बाबुलाई त्यो प्रतियोगितामा जा भनेर उत्प्रेरणा दिन सक्ने अवस्था रहेन, किनभने दुर्घटना हुन सक्ला, केही हुन सक्ला, त्यसप्रति अभिभावक ढुक्क छैनन्। त्यो हिसाबले पनि मैले तपाईँलाई सोधेको अभिभावकहरूको चाहिँ कस्तो प्रतिक्रिया छ र यसमा तपाईँहरूले अभिभावकको केही राय बुझ्न पनि आवश्यक थियो कि भन्ने कुरा मेरो। होइन, हामीले राय बुझ्यौँ होइन, खेलाडीहरूलाई पठाइदिनु भएको पठाउनु नै पोजिटिभ हो। तर के भन्नुहुन्छ भने उहाँहरूले कम्तीमा त्यही हो उपचारका कुराहरूमा चाहिँ अथवा दुर्घटनाका कुराहरूमा चाहिँ सचेत रहनुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता केही वर्ष अगाडि चाहिँ विद्यालय व्यवस्थापन समिति अर्थात् विद्यालयहरू मिलेर आफ्नो आफ्नो तरिकाले सञ्चालन हुन्छ। जुन पहिलाको राष्ट्रपति रनिङ सिल्ड र स्थानीय सरकारको चाहिँ प्रत्यक्ष संलग्नता पछिको राष्ट्रपति रनिङ सिल्डमा चाहिँ के भिन्नता छ, के फरक छ, के परिवर्तन केही भएको छ? होइन, पहिला चाहिँ कस्तो थियो भने पहिला राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता प्रारम्भिक दिनहरूमा त हाम्रो यो स्थानीय तहहरूमा आउँदै आएनन् होइन। त्यो एकैचोटि क्षेत्रमा हुन्थ्यो, क्षेत्र जुन हाम्रो विभाजन हुन्थ्यो, जिल्लालाई क्षेत्रमा विभाजन गरेको हुन्थ्यो, क्षेत्रमा हुन्थ्यो। क्षेत्रमा विभाजन हुँदै गर्दाखेरि हामी चुलाचुली सहभागी हुँदै जान पाउँदैनथ्यौँ प्राय। पहिला त्यो राष्ट्रपति रनिङ सिल्डलाई पहिला वीरेन्द्र सिल भनिन्थ्यो। त्यो वीरेन्द्र सिल हुँदाखेरि आकल झुकल एउटा खेलाडीलाई जिल्ला पुर्याइन्थ्यो होइन, एउटा खेलाडी जिल्ला पुगेको हाम्रो इतिहास छ होइन। सायद त्यतिखेर जिल्ला स्तरीय मात्रै हुन्थ्यो होला, जिल्लामा हुन्थ्यो, एकैचोटि जिल्लामा छनौट हुन्थ्यो अनि यहाँबाट जिल्ला पठाइन्थ्यो। जिल्ला पठाउनको लागि पनि अब सरकारले केही गर्दैन्थ्यो, विद्यालयले कोसँग मागेर के गरेर जिल्ला पठाउने चलन थियो। त्यो चाहिँ हामी विद्यार्थी कालमै हुँदाखेरि जब पछि स्थानीय तहमा आयो, स्थानीय तहमा आइसकेपछि वास्तवमा जिम्मेवारी सबै स्थानीय तहकै हो। स्थानीय तहकै जिम्मेवारी हो। तर के थियो भने अहिले पनि कतिपय पालिकाहरूमा त्यो प्रयोग भइरहेको रहेछ। थोरै बजेट छुट्याइदिने अनि एउटा विद्यालयलाई आयोजक विद्यालय तोकिदिने अनि उसैलाई त्यो बजेट दिने, के गरी गर्छ उसैले गर्छ भन्ने हाम्रोमा पनि त्यो प्रयोग थियो। यस अघिको पालिका सरकार हाम्रो दोस्रो सरकार हुँदैछ होला, पहिलो सरकारलाई पहिलो स्थानीय सरकारको पालामा त्यो अभ्यास थियो। अनि त्यो अभ्यास हुँदाखेरि के भयो भन्दाखेरि यहाँ स्थानीय तहमा चाहिँ कार्यक्रम हुन्थ्यो अनि जिल्लामा लाने बेला चाहिँ विद्यालय आफैले लानु पर्थ्यो। विद्यालयले आफैले लाँदाखेरि म आफै सहभागी भएर जाँदाखेरि पनि 70-80,000 90,000 कसैले 1 लाखसम्म खर्च गर्नु पर्थ्यो। त्यो बेला अलिकति मैले स्मरण गराउन चाहेँ होइन, कपर्दीको छात्र दुवैको बालजुतीले जितेको थियो। अनि त्यो क्लोज क्याम्प गरेर सबैलाई छानेर क्लोज क्याम्प गरेर लाने चलन थिएन। अनि जसले जित्यो त्यो जाने चलन। अनि 9 दुना 18 जना कबड्डीकै मात्रै भए खेलाडीहरू। अनि अब गोल्ड मेडल जित्ने अरूमा पनि हाम्रै धेर भएपछि होइन लिएर जाँदाखेरि 36-38 जना 40 जना जतिलाई लगेर 2-3 दिन 4 दिन जिल्लामा राख्नु पर्दाखेरि त टन्नै खर्च भयो। अनि मैले त्यो अघिल्लो सरकारलाई पनि यदि जिल्ला लान सकिँदैन भने राष्ट्रपति रनिङ सिल्ड यहीँ नगरौँ, पालिका स्तरीय नगरौँ। त्यतिखेर पालिका कार्यालय पनि अहिलेको वडा नम्बर 2 को कार्यालयमा थियो। मैले कार्यालयमै यही छलफल हुँदैखेरि भने नगरौँ, किन दुःख नदेऊ, विद्यालयले धान्न सक्दैन भनेको। त्यो बेला पनि सरकार प्रमुखले, त्यतिखेर पालिका प्रमुखले, अध्यक्षज्यूले, उपाध्यक्षज्यूहरूले, प्रशासकीय प्रमुखज्यूहरूले होइन यसपालि हामी जसरी पनि जिल्ला जाने खर्च हामी जुटाउँछौँ भन्नु, पछि जिल्ला जाने बेलामा फेरि आएन। अनि नआएपछि विद्यालयले अब जिति त हाल्यो, विद्यार्थीलाई त नयाँ रहेछ त बनाउनु हुँदैन, लिएर जानुपर्छ, फेरि लगेर गयो। अनि जब अहिलेको सरकार आयो, अहिलेको सरकार आइसकेपछि
त्यो अहिलेको सरकारलाई चाहिँ कार्यक्रम गर्दै गर्दा अनि त्यस पछाडि हामीले स्टेजबाटै भन्यौँ, म आफै कार्यक्रम सञ्चालक थिएँ, स्टेजबाटै हामीले अन्तिम दिन के अरे समापनको दिन आजसम्म विद्यार्थी हाम्रा थिए, जसले गोल्ड मेडल प्राप्त गरे भोलिदेखि पालिकाका भए। हामी पालिकामा लगेर राख्छौँ, तपाईँहरू के गर्नुहुन्छ जे गर्नुहोस्, हामी जिल्ला लाँदैनौँ भनेपछि स्थानीय सरकार प्रमुखले अध्यक्षज्यूले तपाईँहरूले हामीलाई जिम्मा दिनुभयो, हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनुभयो। त्यो वर्षदेखि स्थानीय सरकारले जिल्लामा सबै खर्च स्थानीय सरकारले गरेर खेलाएर लिएर आउने गरेको छ। त्यो समय र यो समयमा चाहिँ त्यो बिचको अन्तर चाहिँ के पाउनु भयो त? कतिको व्यवस्थापनमा सहजता अनि खेलाडीहरूलाई चाहिँ उत्प्रेरणा, उहाँहरूको हौसला, के फरक कस्तो छ त? अलिकति अब यो कार्यव्यस्तताले नभ्याएको हो कि के भइरहेको छ होइन। जस्तो जिल्लाबाट मेडल जितेर आएकाहरूलाई पनि हामीले यहाँ पुरस्कृत गर्न सकेका छैनौँ होइन। हजुर, एक वर्ष भयो, अघिल्लो सरकारले पनि 1 वर्ष गरेको थियो, पछिल्लो सरकारले पनि 1 वर्ष गर्यो। त्यस पछाडि जिल्लाबाट गोल्ड मेडल जितेर ल्याउने अथवा जिल्लाबाट जुनसुकै मेडल ल्याउन् होइन, कम्तीमा जिल्लाबाट मेडल ल्याए उनीहरूलाई सामान्य पुरस्कृत गरे, प्रशंसासम्म दिन सके होइन, स्याबासम्म पनि दिन एउटा औपचारिक कार्यक्रम गरेर दिन सकिरहेको अवस्था छैन। तर जे होस् जिल्लामा जाँदाखेरिको व्यवस्थापन चाहिँ भएको छ, सहज भएको छ, पहिलाको सहज भएको छ। विद्यालयहरू मारमा पर्न छोडेका छन्। अब यो प्रतियोगिता त राष्ट्रको खेलाडी उत्पादनका लागि एउटा राम्रो थलो पनि मानिन्छ, जुन विद्यालय स्तरका खेलाडीहरूबाट नै राष्ट्रिय स्तरका खेलाडीहरू छानिन्छ। अब यो प्रतियोगिता चुलाचुलीमा सञ्चालन हुँदै गर्दा चुलाचुलीबाट चाहिँ खेलाडी उत्पादनमा चाहिँ के कस्तो सहयोग पुगेको छ, के लाग्छ तपाईँलाई? अब एकल प्रतिस्पर्धामा त विद्यार्थी आफ्नो क्षमताले गइहाल्ने भयो होइन। अलिकति समस्या चाहिँ अझै पनि के झल्किरहेको छ भने यो सामूहिक प्रतिस्पर्धामा चाहिँ अलिक साँच्चै खेल्ने खेलाडी छनौटमा नपरिरहेको अवस्था पनि छ कि सामूहिकमा चाहिँ। जस्तो अब अहिलेसम्मकै प्रयोग हेर्दा चाहिँ जसले यहाँ जित्यो त्यसले जिल्ला लिएर जाने भइरहेको छ। अब यसपालि चाहिँ शाखा प्रमुखज्यूले, शिक्षा शाखा प्रमुखज्यूले पनि क्लोज क्याम्प चलाउनुपर्छ, सामूहिक खेललाई छानेर लिएर जानुपर्छ भन्नुभएको छ। अथवा कतिसम्म व्यवहारमा जान्छ थाहा छैन। छानेर अनि क्लोज क्याम्प हप्ता 10 दिन गरेर लिएर जान पाइयो भने अझ राम्रो होला जिल्लामा प्रस्तुति होइन। जिल्लामा पनि त हामीले गएर खेल्दै गर्दा हाम्रा खेलाडीहरू त पर्न सक्ने सम्भावना रहन्छ नि त। तर एकदम न्यून के हुन त अहिलेसम्म जस्तो हाम्रोबाट 2-3 जना 4 जना 5 जना हरेक वर्ष परदेश खेल्न पुग्छन्। अब परदेशबाट केन्द्रमा पुगेको चाहिँ भेटेको छुइनँ अहिलेसम्म। त्यस परदेशसम्म पुग्नु पनि एउटा प्रगति नै हो जहाँसम्म। तर यो भएको चाहिँ के छ भने जिल्लाबाट छनौट गर्दैखेरि पनि अलिकति प्रक्रिया मिचेर कि त्यो चाहिँ जिल्ला खेलकुदले छनौट गर्दो रहेछ जिल्लाको चाहिँ। अब त्यसमा जिल्ला खेलकुदले छनौट गर्दाखेरि जस्तो विजयी टिमहरूको अलिक धेरै राखेर अनि सेकेन्ड हुने, थर्ड हुने भएर पनि 1-1 जना 2-2 जना तानेर लिएर जानुपर्ने हुन्छ होइन। तर कहिलेकाहीँ के हुन्छ विजयी पक्षको खेलाडीहरू कति राम्रा हुँदाहुँदै पनि उनीहरू बाहिरिने। तर उपविजेता अथवा तेस्रो चौथो स्थान प्राप्त हुनेहरू पनि पहुँचको भरमा परदेशसम्म पुग्ने। यो चाहिँ हटेको छैन, वास्तवमा यो हट्नुपर्छ होइन। मैले यही कार्यक्रम मार्फत पनि जिल्ला खेलकुदलाई म सुझाव दिन चाहन्छु होइन। यो चाहिँ हटेन भने खेलाडीहरू उत्पादन हुँदैनन् वास्तवमा। त्यहाँ पनि अलिकति के भन्छ भन्सुन चल्ने नातावाद त्यो चल्छ। अब अधिकांश परदेश खेल्न जानेहरू इलाम नगरपालिकाका मात्रै जान्छन्। त्यसमा चाहिँ निष्पक्ष राम्रो खेलाडी चाहिँ जान पाउनु पर्यो भन्ने जान पाउनु पर्यो। नभए त कसरी खेलाडी उत्पादन गर्न सकियो र? हाम्रा खेलाडीहरू जस्तो कबड्डीमा गत साल पनि हाम्रोबाट 2 जना छात्राहरू परेका थिए होइन। अब यसपालि कति पर्छन्? त्योभन्दा अघिल्लो वर्ष पनि परदेश जानको लागि 2 जना परेका थिए होइन। अब एकल प्रतिस्पर्धामा त आफ्नो क्षमता देखाएर जाने हो, त्यो कसैले बार्गेनिङ गर्ने चान्सै हुँदैन। तर सामूहिक खेलमा चाहिँ अलिकति प्रोत्साहन गरिएन भने नैराश्यता खेलाडीमा आउँछ होइन। हामीले राम्रै गरेका थियौँ तर परेनौँ भन्ने हुन्छ। त्यसमा चाहिँ जस्तो इलाम नगरपालिकाकै मात्रै उत्कृष्ट त हुँदैन नि त। 9 जना खेलाडी जाँदै गर्दाखेरि 6 जना जति 5 जना जति चाहिँ इलाम नगरपालिकै पर्छ कि। त्यो चाहिँ के हो त भन्दाखेरि क्लोज क्याम्प गराउन सजिलो हुन्छ अरे। क्लोज क्याम्प इलाम नगरपालिकामै गराउनु पर्छ भन्ने छैन। अन्त पनि गर्न चुलाचुलीमा गराए पनि भयो नि त। 3-4 जना चुलाचुलीको पर्यो, 3-4 जना इलामको पर्यो भने 2-3 दिन इलाममा गर्नु, 2-3 दिन चुलाचुलीमा गरे पनि त भयो नि। जस्तो यो परदेश पठाउने कुरामा जिल्ला खेलकुद सङ्घले त्यसो गर्यो, तर चुलाचुलीको चाहिँ अभ्यास के छ त? तपाईँहरूले चाहिँ जिल्ला पठाउने बेलामा त्यस्तो नहोस् भनेर चाहिँ कसरी विद्यार्थीहरू छनौट गर्नुहुन्छ? त्यस्तो केही अभ्यास? त्यही मैले अघि भनिहालेँ, अहिलेसम्म जसले जित्यो त्यही जाँदै थियो सामूहिकमा। हजुर, यस वर्ष चाहिँ छान्ने
छान्ने कसरी छान्ने भन्दाखेरि अम्पायरहरूले दिएको निर्णय अनुसार, अम्पायर त हामी बाहिरको राख्छौँ, हजुर अम्पायरले दिएको निर्णयमा जे छ त्यसैलाई छानेर राख्ने र क्लोज क्याम्प गर्ने। क्लोज क्याम्प हुँदैन भने चाहिँ फेरि त्यो पनि सम्भव हुँदैन। फेरि क्लोज क्याम्प गर्न सकेन भने त, किनभने दुईजना विद्यार्थी जनतामावि कम्मलको तान्नेला, दुईजना उहाँ राष्ट्रप्रेमीको तान्नेला होइन, दुईजना बालज्योतिको तान्नेला, अनि क्लोज क्याम्प भएन भने एकैचोटि गेममा जाँदाखेरि त उनीहरू बिचको आपसी तालमेल नमिलेपछि त फेरि हार्ने नै हो। अनि हार्नका लागि जानुभन्दा बरु जित्ने गरी जाने भन्दा बरु एउटै स्कुल जाने गरेको छ अहिलेसम्म चाहिँ। तर यसपालि चाहिँ क्लोज क्याम्प गर्नुपर्छ भनेर हाम्रो शिक्षा शाखा प्रमुखज्यूले भन्दै हुन्छ। त्यो भएकोले गर्दा अलि आशावादी छौँ, त्यसरी अलिक राम्रो टिम बनिएर जान्छ कि भन्नेमा। टिम राम्रो सबैतिरका सबै समेटिएर टिम राम्रो भएर राम्रो जान्ने उत्कृष्टलाई लिएर गएर हामी पनि जिल्लामा छौँ है पहुँच देखाउने गरेको भन्ने गरेको बन्छ कि भन्ने। पहिला चाहिँ उत्कृष्ट टिम जान्थ्यो, अहिले चाहिँ उत्कृष्ट खेलाडीहरू उत्कृष्ट खेलाडी छानेर चुलाचुली बनाएर पहिला चाहिँ विद्यालय जान्थ्यो, अब चुलाचुली। पहिला चाहिँ विद्यालय यस अर्थमा पनि जान्थ्यो, विद्यालयले खर्च गरेर जानुपर्ने भएपछि अर्कोलाई लगाएर लाने कुरो भएन, त्यसरी जान्थ्यो। अनि त्यही निरन्तरता पालिकाले लगानी गर्दा पनि त्यही निरन्तरता भयो। किन भन्दा क्लोज क्याम्प गर्न सकेनौँ। तपाईसँग त निकै लामो अनुभव छ, तेस्रो या चौथो व्यवस्थापन होला सायद तपाईँको विद्यालयको यो पाँचौँ नै हो। पाँचौँ व्यवस्थापन पनि अब लगभग सफल पार्न लगभग तपाईँहरू लागि पर्नु भएको छ। अब यति लामो अनुभवले चाहिँ तपाईँको यति लामो अनुभवले के भन्छ यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ कतिको अपेक्षाकृत छ, मतलब कतिको उद्देश्यमा चाहिँ गइरहेको छ, के लाग्छ तपाईँलाई? होइन, अब खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा अलिक कमी भएकोले गर्दा मात्रै त्यतातिर नपुगेको हुनसक्छ। तर के चाहिँ छ भने यो एउटा पर्वका रूपमा खेलाडीहरू जस्तो बालज्योतिका विद्यार्थीहरू अहिले एकदम उत्साहित छन् होइन। हजुर, जे भए पनि बालज्योतिमा हुँदैछ उत्साहित छन् उनीहरू। अहिले पनि भर्खरै मैले खेलाडीहरूलाई नै स्कुलमा छोडेर आएको होइन, उनीहरू खेलिराखेकै छन्। त्यो अर्थमा पनि हामी लक्ष्यतिर त उन्मुख छौँ। तर पनि फेरि मैले जोड्न चाहेँ कम्तीमा प्रोत्साहन चाहिँ खेलाडी प्रोत्साहन चाहिँ हुनुपर्छ। खेलाडी प्रोत्साहन भएन भने चाहिँ हामी लक्ष्यतिर जाँदैनौँ। र अहिले जो अपेक्षाकृत रूपमै ठिकै चल्दैछ, त्यत्रो उत्कृष्ट त नभनौँ तर ठिकै चल्दैछ। अहिले स्थानीय सरकारले पनि केही चासो देखाएको छ होइन। अब अहिले पनि आफ्नो बजेट किताबमा यो कार्यक्रमलाई हालेको छ होइन। त्यो मैले भेटेको छु। त्यस्ता भइरहेको छ। अब स्थानीय यहीँ चुलाचुलीमै खेलाउने जिल्ला स्तरीय पनि भन्ने हल्ला चाहिँ यसको अघि पनि चलेको थियो। अब त्यो पनि यसपालि आइपुगेन। सम्भवतः अर्को वर्ष चुलाचुलीमै जिल्ला स्तरीय खेलाउन पाइन्छ कि भन्ने आशा पनि छ। त्यो चाहिँ स्थानीय सरकारले कतिसम्म आफूले सक्षम हुन्छ त्यो चाहिँ स्थानीय सरकारमा भर पर्छ। त्यो चाहिँ भनेपछि चुलाचुली गाउँपालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ जुन राष्ट्रपति रनिङ सिल प्रतियोगिताले एउटा कल्पना गरेको उपलब्धि छ त्यो लगभग प्राप्त गरि नै रहेको होइन, गरिराखेकै छ त्यो। किनभने जिल्ला स्तरीयमा पनि राम्रै प्रस्तुति गरिरहेको छ होइन। अनि परदेशमासम्म पुग्नु भनेको पनि एउटा राम्रै हो। अब बिस्तारै केन्द्र स्तरसम्म पुग्ने अवस्था बन्ला होइन। विशेषतः यहाँ अहिले पनि कस्तो छ भने एथलेटिक्स बुट लगाएर हाम्रा चुलाचुलीका कोही पनि खेल्दैनन् कि। एथलेटिक्स बुट भनेको एक सेट किन्नको लागि 10-12 हजार पर्छ। त्यो क्षमता भएका खेलाडी कोही पनि छैन। अनि त्यो कसले किनिदिने? विद्यालयले पनि किनिदिन सकेन। अब यहाँ परदेश खेल्न जाँदै गर्दा परदेशमा गएर हेर्नुपर्छ, प्राय जिल्लाबाट आउनेहरू एथलेटिक्स बुटसँग आउँछन्। हाम्रा खाली खुट्टा कुदिरहेको यो दुर्दशाले गर्दाखेरि हामी परदेशबाट केन्द्रमा पुग्न सकिरहेका छैनौँ होइन। परदेशमै मात्रै सीमित छ। त्यो दुर्दशालाई हटाउनको लागि चाहिँ अलिक पहल सम्बन्धित निकायले गर्नुपर्छ भन्ने लाग्छ। अब यसपटकको जिल्ला स्तरीयमा चाहिँ कस्तो उपलब्धि हासिल गर्ला चुलाचुलीले? एउटा चाहिँ अब अलिकति मौसमको च्यालेन्जले गर्दाखेरि अथवा त्यो प्रकृतिले गर्दाखेरि पनि हाम्रो यताबाट जानेहरू अब यसपालि सूर्योदयमा हुँदैछ, चिसो ठाउँ। दौडमा त हाम्रा यताबाट गएकाहरू त्यो चिसो ठाउँमा पुगेपछि दौडी नै नसक्दा रहेछन्। हाम्रो यो समस्या भइरहेछ, मौसमको प्रभाव हाम्रो यो समस्या भइरहेछ। हाम्रो अधिकांश खेलहरू माथिल्लो निकायमा हुन्छन् जहाँ चाहिँ चिसो छ होइन। त्यहाँ गएर यता हाम्रो तल्लो, अब विशेष तल्लो भेग भनेको चुलाचुली, दानाबारी होइन, अथवा माई नगरपालिका मुख्य गरेर चुलाचुली हो। उनीहरूले उहाँ गएर त्यो चिसोको कारणले गर्दा आफ्नो प्रस्तुति दिन सक्दैनन्।
अनि पछि परदेश चाहिँ विराटनगरमा हुन्छ, त्यो पनि कहिले हुन्छ भन्दाखेरि फागुनदेखि पछाडि गर्मी समय गर्मी समयमा। अनि माथिदेखि झरेकाले त्यहाँ प्रस्तुति दिन सक्दैन, अनि त्यो भएपछि केन्द्रमा जान सक्दैनन् कि। हाम्रो दुर्दशा यो भयो, मौसमको तालमेल नभएकोले गर्दा यो दुर्दशा हाम्रो इलाम जिल्लाले भोगिरहेको छ। ठिक छ। अब जस्तो तपाईँसँग अघि पनि मैले जोडे लामो अनुभव छ प्रतियोगिता व्यवस्थापनको, यो प्रतियोगिता सञ्चालन गर्नका लागि चुनौती के छन्? चुनौती अत्यन्त धेरै चुनौती छन् यसमा होइन। जस्तो हाम्रो अब यति धेरै ग्यादरिङ हुन्छ होइन, त्यो ग्यादरिङलाई व्यवस्थापन गर्ने पनि एउटा चुनौती रह्यो होइन। अनि हाम्रो त अब चुलाचुली चाहिँ अब अर्को के छ भन्दाखेरि माथिल्लो भेग जुन हाम्रो सागफाराका खेलाडीहरूलाई त आवासीय सुविधा दिनुपर्छ, किनभने उहाँदेखि आएर फर्केर जाने कुरो हुँदैन, अनि आवासीय सुविधा दिनुपर्छ। त्यो एउटा चुनौतीको रूपमा रहेको छ होइन। हामीले गत सालसम्म त आवासीय सुविधाको लागि उतिर परतिर ब्ल्याङ्केट खोजेर होइन, म्याट ओछ्याएर आवासीय सुविधा, त्यो पनि विद्यालयमै आवासीय सुविधा गरेका थियौँ। अब यसपटक को अब आउँदैछ, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा शाखासँग छलफल भइरहेको छ। भनेपछि ठुलो चुनौती त आर्थिक व्यवस्थापन नै देखियो। व्यवस्थापन एकदम ठुलो चुनौती, सबैभन्दा ठुलो, एकदम ठुलो चुनौती छ होइन। जस्तो खेल मैदानहरूको के छ त्यस्तो चुनौती, त्यस्तो च्यालेन्ज केही छ? खेल मैदान चाहिँ बालज्योति भन्दा अर्को ठाउँ अहिलेसम्म मैदानै छैन, यो समस्या छ कि। बालज्योति भन्दा अर्को ठाउँ मैदानै छैन अहिले। यदि अरू स्कुल चाहिँ प्रथम भएर त्यता खेलाउन पर्यो भने के छ? गाह्रो छ। एकपटक भानुमाविले प्रथम भएर खेलाएको होइन, त्यो मैदानकै समस्या त्यहाँ होइन। अब अरू विद्यालयहरूमा पनि छैन, जस्तो अन्य विद्यालयहरूमा पनि पुरा मैदान छैन। बालज्योतिमा जतिको मैदान छैन, बालज्योतिमा चाहिँ 2-3तिर खेल चल्छ, ठुलो ग्राउन्डमै पनि 2-3वटा खेल एकैचोटि चल्न पनि सक्छ। त्यसदेखि हाम्रो भित्री कम्पाउन्डमा पनि एउटा ग्राउन्ड छ भलिबलको, त्यहाँ भित्र छ। बाहिरी कम्पाउन्ड पनि एउटा भलिबलको ग्राउन्ड छ। अनि त्यही भित्री कम्पाउन्डमै हामीसँग म्याट अभाइलेबल भयो भने कबड्डी पनि खेलाउन सकिन्छ, के अरे तेक्वान्दो पनि खेलाउन सकिन्छ, के अरे मार्सल आर्ट पनि खेलाउन सकिन्छ। यो छ एउटा। अनि अर्को हाम्रो मैले ठ्याक्कै अहिले जोड्न मन लाग्यो, जस्तो हाम्रो मार्सल आर्टका खेलहरू होइन, अनि कबड्डी जस्ता खेलहरू चाहिँ म्याटमा खेलाउनु पर्छ। हाम्रो स्थानीय तहमा म्याटै छैन क्या। समस्या चाहिँ अभ्यासमा त नानीहरूले हात पिल्साइ खुट्टा पिल्साइ गरिसके होइन। अब अभ्यासमा आफू खेल्दा त त्यस्तो भयो, प्रतिपक्षसँग अनि जित्छु भनेर खेल्दाखेरि त अझ धेरै च्यालेन्ज हुन्छ। त्यो भएकोले गर्दाखेरि म्याट बेगर खेलाउन गाह्रो भइरहेछ। यो म्याटको व्यवस्थापन गर्न सकिरहेको छैन, त्यो एउटा चुनौती छ हाम्रो होइन। यस्ता चुनौतीहरू धेरै छन्। अर्को के छ भन्दाखेरि जस्तो हामीले निर्णायकहरू होइन, अब टाढादेखि लिएर आएर गराउनु पर्ने अवस्था रहेको छ। ती चुनौतीहरू, उहाँहरूको समय नमिल्ने, कहिले के हुने होइन, म यति दिन मात्रै भ्याउँछु, यतिमा सक्नुपर्छ भनेर निर्णायकले, हाम्रो सेड्युल भन्दा पनि निर्णायकको सेड्युलमा कहिले काहीँ चल्नुपर्ने अवस्था रहन्छ। के छ यी सञ्चालन हुने खेल जुन प्रतियोगिताहरू छन्, यसमा निर्णय गर्ने निर्णायकहरू चुलाचुलीमा कुनै पनि खेलका हुनुहुन्न या छिटपुट रूपमा कुनै खेलका चाहिँ हुनुहुन्छ? के छ निर्णायकहरूको सन्दर्भमा? छिटपुट रूपमा हुनुहुन्छ होइन। जस्तो भलिबलका लागि 1-2जना भाइ बहिनीहरू छन्, कबड्डीको लागि पनि 1-2जना भाइ बहिनीहरू छन् होइन। त्यति हुँदाहुँदै पनि अलि मेन निर्णायक चाहिँ, मुख्य निर्णायक चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्नेछ। त्यो चाहिँ के भने चाहिँ पाइरेसी नहुने पनि हो कि, त्यो चाहिँ फेरि त्यो पनि हो। किनभने मुख्य निर्णायक बाहिरदेखि ल्यायौँ, उसले कुन खेलाडी कसको भन्ने कुरा जान्दैन, जसले राम्रो खेल्छ ऊ टिपी दिन्छ। अनि हामीले यदि क्लोज क्याम्प गर्ने भने चाहिँ त्यो चाहिँ एकदम फाइदाको कुरा छ। फेरि बाहिरदेखि निर्णायक ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ फाइदाको कुरा छ। अब भोलि यहीँको निर्णायक राख्यौँ भने चाहिँ त्यसमा चाहिँ पाइरेसी हुने सम्भावना भयो नि त। यो चाहिँ मेरो नजिकको होइन, जिल्ला खेलकुदको निर्णय जस्तो होला कि भइहाल्छ, जिल्ला खेलकुदको निर्णय जस्तो भइहाल्छ। ठिक छ। अब जस्तो यो प्रतियोगितालाई अझ थप प्रभावकारी, अभिभावकहरूको पनि मन जित्ने, विद्यार्थीहरूलाई पनि हौसला उत्प्रेरणा प्रदान गर्ने खालको बनाउनको लागि चाहिँ कसले कस्तो के भूमिका खेल्नु पर्ला? पहिलो त स्थानीय तहमा स्थानीय सरकारले नै भूमिका खेल्नुपर्छ होइन। त्यति भनिरहँदाखेरि स्थानीय सरकारका जनप्रतिनिधिहरूले, कर्मचारीहरूले यो मेरो कुरो सुनिरहँदाखेरि होइन हामीले के गरेका छैनौँ र भन्ने पनि होला। किनभने गत साल पनि 12-13 लाख खर्च भएको जम्मा जिल्लामा पुगिन्जेलमा 12-13 लाख भनेको त एउटा विकासको पाटोमा निकै राम्रो काम हुने ठाउँ नगद हो होइन, लगानी हो, त्यो गरिराखेकै छ। तथापि अब त्यतिले मात्रै विद्यार्थीलाई प्रोत्साहन भएन। विद्यार्थीलाई प्रोत्साहन लगानी चाहिँ केमा गयो त भन्दाखेरि लगानी त खाजामा गयो, खानामा गयो होइन, अरू व्यवस्थापनमा गयो। उनीहरूले पाउने चाहिँ थोरै भयो कि, एउटा मेडल एउटा प्रमाणपत्र।
एउटा मेडल एउटा प्रमाणपत्रको लागि त ज्यान फाल्न त गाह्रो हुन्छ नि त। अहिले जनप्रतिनिधिले खेलाडी भएर सम्झिने भने पनि गाह्रो हुन्छ। लगानी नगरेको चाहिँ भन्न सकिँदैन है फेरि, किनभने योभन्दा अगाडि 2-2.5 लाख खर्च हुने गरेको होइन, अधिकतम 3 लाख 4 लाखसम्म खर्च हुने गरेको 2 वर्ष अगाडिदेखि 10 लाख 12 लाखको दरले खर्च भइरहेको छ। त्यो अब पहिला जाँदाखेरि आफ्नो जर्सीमा गइथ्यो होइन, विद्यालयको जर्सीमा। अहिले कम्तीमा जर्सी पालिकाले खरिद गर्छ होइन। गत साल चाहिँ ट्र्याकको व्यवस्था भएको थिएन, यसपालि ट्र्याकको व्यवस्था गर्ने भन्ने कुरा पनि भएको छ। त्यो स्थानीय सरकारले गरेको छ, त्यो पनि एउटा प्रोत्साहन नै हो होइन। तथापि अलिकति विद्यार्थीहरूलाई खेलाडीहरूलाई खेलेर मैले केही पाउँछु अथवा खेलेपछि मेरो लागि केही हुन्छ भन्ने गरेको प्रोत्साहन हुने गरेको कुराहरू चाहिँ ल्याउनुपर्छ स्थानीय सरकारले, त्यो एउटा। अनि अब विद्यालयहरू पनि अलिक सक्षमतातिर जाने कुनै बाटो खोजेर आफ्ना खेलाडीहरूलाई प्रोत्साहन गर्ने काम विद्यालयले पनि गर्नुपर्छ। विद्यालय व्यवस्थापनले चाहिँ आफ्ना खेलाडीहरूलाई गर्नुपर्छ। त्यो थिएन, अनि म आफै प्रभाव भएपछि पनि यो काम त गर्नुपर्छ भनेर पनि यो हामीले प्रोत्साहन गर्ने कार्यक्रम ल्याएका छौँ होइन। अब जस्तो स्थानीय स्तरमा खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो सहयोग अपेक्षा छ अलिकति राष्ट्रपति रनिङ सिललाई चाहिँ थप प्रभावकारी बनाउनको लागि? उहाँहरूले चाहिँ कस्तो भने जस्तो यसभन्दा अगाडि खेलेर पूर्व विद्यार्थी भएकै खेलाडीहरू पनि छन् होइन। उनीहरूले कम्तीमा मेरो विद्यालयमा के हुँदैछ होइन, मेरो विद्यालयमा के हुँदैछ त्यो कुराको खोजी हुनुपर्छ भन्ने लाग्छ होइन। कम्तीमा सबैको विद्यालय के एउटा विद्यालयमा चाहिँ मेरो जस्तो हाम्रो विद्यालयबाट बालज्योतिबाट पास आउट भएर गएका विद्यार्थीहरूले राष्ट्रपति रनिङ सिल सुरु भएछ, मेरो विद्यालयमा के हुँदैछ हौ भनेर उनीहरूले कम्तीमा खोजी गरिदिनुपर्छ कि कस्ता खेलाडी एक दिन आएर यसो हेर यो होइन नानी यसो हामीले यसो खेलेका थियौँ भन्ने गरेको त्यो एउटा। अनि अरू के भने त्यो खेल हुँदै रहेछ अभिभावकहरूलाई त जानकारी पुग्यो नि त। ओहो 20 गतेदेखि अब हाम्रो 20 गतेदेखि छ, 20 गतेदेखि राष्ट्रपति रनिङ सिल रहेछ, हाम्रा नानीहरूले के गर्छन् होला। उत्साहवर्धक रूपमा उपस्थिति मात्रै भइदिने भने एउटा बच्चाको बाबु आमा उपस्थित भएर खेल हेर्दैछ भन्दा उसलाई दुखे घाउ पनि निको हुन्छ के, त्यो बच्चा त्यसै पनि उत्साहित हुन्छ। चोट लागेको छ भने पनि ऊ उत्साहित हुन्छ, मेरो आमाले हेर्दै हुनुहुन्छ, मेरो बुबाले हेर्दै हुनुहुन्छ होइन, मेरो काकाले मेरो दिदीले हेर्दै हुनुहुन्छ, मैले खेल राम्रो गर्नुपर्छ, मैले जित्नुपर्छ, उहाँहरूको अगाडि मैले जित्नुपर्छ, उहाँहरूको शिर ठाडो हुन्छ भन्ने खेलाडीमा पर्छ। त्यो भएकोले गर्दा अभिभावकहरू कम्तीमा आइदिनुहोस् कि, कम्तीमा खेल अवधिमा जम्मै आउन नसकेला होइन, तपाईँ एक दिन आइदिनुहोस्, जुन दिन तपाईँको नानीको खेल छ सोध्नुहोस्, त्यो दिन आइदिनुहोस्, त्यो दिन हेरिदिनुहोस्। त्यसो गर्दाखेरि त सबैको आइपुगिन्छ। त्यसले गर्दा बच्चाहरूलाई उत्सुकता के अरे एकदम जागरण हुन्छ कि, जागरण हुन्छ उनीहरूले र उनीहरू खेल्न अलिक रुचाउँछन्। त्यो गरिदिनु भए चाहिँ एकदम राम्रो हुन्छ। र अर्को हाम्रो खेलकुद समिति पनि छ स्थानीय तहमा। खेलकुद समितिले चाहिँ फुटबल भन्दा अरू खेल नदेखेको हो कि भन्ने भएको छ। स्थानीय चुलाचुलीको खेलकुद समिति चाहिँ फुटबलमै मात्रै जति गऱ्यो फुटबल खेलाउने, जति गऱ्यो फुटबल खेलाउने। त्यही खेलकुद समितिले कम्तीमा ओहो चुलाचुलीका खेलाडीहरू खेल्दाखेरि चोटपटक लाग्ने भएछ म्याट किनिदिउँ भनेर 2-2.5 लाख 3 लाख रुपियाँ खर्च गरेर 1 वर्षको लगानीले म्याट किनिदिने हो भने त कम्तीमा चोटपटक नलागिकन खेल्न पाउँथे नि त। त्यो चाहिँ खेलकुद समितिले गरिदिनु पर्छ। खेलकुद समिति भन्ने बित्तिकै उसले फुटबल मात्रै खेलाउने अनि फुटबलमै मात्रै सक्ने होइन, अरू खेललाई पनि प्रोत्साहन गर्नुपर्छ। अरू खेल चाहिँ देखेकै छैन वास्तवमा। खेलकुद समितिले त यो राष्ट्रपति रनिङ सिललाई प्रत्यक्ष रूपमा सहयोग गर्नुपर्छ। जुन मुख्य खेल समिति छ स्थानीय तहको खेलकुद समिति, त्यो समितिले चाहिँ कम्तीमा फुटबल मात्रै होइन अरू खेलबाट पनि खेलाडी उत्पादन गर्न सकिन्छ। खेलकुद समिति भएपछि त अरू पनि हो नि त, त्यसलाई जोड्नुपर्छ भने जे भए पनि उहाँहरूको चासो बिल्कुलै रहेन भन्ने कुरा एकदम रहेन। त्यो चाहिँ चासो दिनु पर्यो। खेलकुद समितिले चासो दिएर 1 वर्षकै कुरा चाहिँ त्यो मार्शल आर्ट के अरे 1 वर्षको लगानी चाहिँ हामीले एथलेटिक्स तर्फ प्रयोग गर्ने होइन, एथलेटिक्समा प्रयोग गरेर यतिखेर हुँदैछ होइन, यतिखेर अब हाम्रो राष्ट्रपति रनिङ सिल हुँदैछ, कम्तीमा आर्थिक वर्षको सुरुदेखि एथलेटिक्सका लागि प्रशिक्षण गर्ने है भनेर विद्यालयलाई सूचना गर्ने, विद्यालयलाई सूचना गरेर सबैतिरबाट तानेर बिचमा खेल गराउँदै गर्ने भने त राम्रा एथलेटिक्सका खेलाडीहरू निक्लिन्छन्। त्यो भयो। अब कबड्डी त अब हाम्रो एकदम राम्रो पहिचान बनाएको खेल भएको छ होइन, इन्डियाबाट सुरुवात भए पनि नेपालमा धेरै राम्रो खेल छ। कबड्डीका लागि त्यही म्याटै मात्रै खरिद गरेर कम्तीमा राष्ट्रपति रनिङ सिल भएका बेला चाहिँ त्यसमा गराउनु चाहिँ भनेर, अथवा
1 महिना तपाईँ कबड्डीको प्र्याक्टिस अभ्यास गराउनुहोस् भनेर 1 नम्बरको स्कुललाई दिने म्याट होइन। 1 महिना तपाईँ प्र्याक्टिस गराउनुहोस्, अभ्यास गराउनुहोस्, अर्को महिना 2 नम्बर वार्डले लान्छ है, 2 नम्बर वार्डको फलानु स्कुलले लान्छ भनेर त्यही समितिले रुटिन बनाइदिए पनि भयो। कमसे 1 महिना त हामी अभ्यास गर्थ्यौँ, केही न केही सहयोग हुन्थ्यो। त्यो महिना अभ्यास गरेकाले गर्दाखेरि उनीहरूमा एउटा आफ्नो होप पनि रहिरहन्थ्यो, अनि माटोमै गर्दाखेरि पनि गरिन्थ्यो, अनि खेल्दाखेरि म्याटमा गरिन्थ्यो होइन। त्यो कुरालाई चाहिँ स्थानीय खेलकुद समितिले सोचिदिनुपर्छ भन्ने लाग्छ मलाई। हुन्छ, हामी कार्यक्रमको लगभग उत्तरार्धमा छौँ र अन्त्यमा हाम्रो मिडिया मार्फत यो 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको व्यवस्थापन समितिको सदस्य सचिव भएको हैसियतले केही भन्न चाहनुहुन्छ सर? सर्वप्रथम त धन्यवाद इलाम टाइम्सलाई यो हाम्रा कुराहरू राख्ने अवसर दिएकोमा। मुख्यतया हामीले अब भन्नै पर्दाखेरि समितिको तर्फबाट भन्नै पर्दाखेरि तपाईहरु मिडियाकर्मीहरू हुनुहुन्छ, मिडियाकर्मीहरू पनि कृपया 4 दिनको खेल अवधिमा आइदिनु होला। नानीहरूलाई प्रोत्साहन त तपाईहरुको मिडियाबाट एउटा फोटो गयो भने पनि प्रोत्साहन हुन्छ। अनि अर्को के भने स्थानीय सरकारका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू तपाईहरु 4 दिन आइपुगिदिनुस्। अभिभावकज्यूहरू तपाईहरु आइपुगिदिनुस्। कम्तीमा आफ्नो आफ्नो विद्यालयबाट 2-4 जना अभिभावक आइदिनु भयो भने एउटा राम्रो माहौल बन्छ। अनि नानीहरू पनि सचेत भएर खेल्छन् हैन। त्यो उच्छृङ्खलता पनि आउँदैन। अभिभावक भएपछि उच्छृङ्खलता हुँदैन, उच्छृङ्खलता पनि हुँदैन। हामीले त खेल मार्फत सभ्यता सिकाउने हो, मित्रवत व्यवहार सिकाउने हो। तर खेल रहेछ, खेलमा विद्यार्थीहरू त्यो पनि 14-15 देखि 17 वर्षसम्मकाहरू खेल्दैछन्। हाई टेम्परमा आउन सक्छन्। अभिभावकलाई अगाडि देख्दाखेरि त्यो हाई टेम्पर पनि लो हुन सक्छ। त्यसले गर्दा तपाईहरु आइदिनुस्। सबै क्षेत्रबाट सहयोग, तपाईहरुको उपस्थितिले सहयोग जन्यो भने पनि खेल सभ्य भव्य हुन्छ, संस्कृत रूपमा हुन्छ। सुसंस्कृत भयो भने हाम्रो पहिचान झल्किन्छ। त्यसका लागि तपाईहरु आइदिन हुनको लागि पनि म अनुरोध गर्दछु। र फेरि पनि इलाम्स टाइम्सलाई धेरै धेरै धन्यवाद। यो हाम्रो आवाजलाई, यो समितिको, यो राष्ट्रपति रनिङ सिल्ड सञ्चालन व्यवस्थापन निर्देशन समितिको आवाजलाई मिडिया मार्फत प्रस्तुत गर्ने अवसर दिएकोमा फेरि पनि हार्दिक आभार, धन्यवाद व्यक्त गर्दछु। हुन्छ सर, तपाईको व्यस्त समयका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद।